संघीय संसद भवन अगाडि फेरि आत्मदाहको प्रयास। प्रहरीले बचायो। पारिवारिक कारणले आत्मदाहको प्रयास गरेको देखिएको प्रहरीको भनाई। केपी शर्मा ओलीका प्राज्ञिक सम्बोधन नामक ग्रन्थको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा लोकार्पण। 100 दिन राजनीतिक उतार चढावमै बितेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति। निर्देशन र घोषणाबाट शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट मुक्त हुनुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह। गैरीगाउँ स्थित सुकुम्बासी बस्तीका स्थानीयद्वारा महानगर विरुद्ध प्रदर्शन। प्रहरीले सहयोग नगरेपछि ब्याक भए काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह। गैरीगाउँ पसेन डोजर। रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दा नचलाउने निर्णयको स्वामित्व आफूले लिने। राजनीतिक सौदाबाजी नगरियोस् भन्दै महान्यायाधिवक्ता दिनमणि पोखरेलको भनाई। छरिएका रकमहरू पुँजीको रूपमा जम्मा गरी अर्थतन्त्र चलायमान बनाउनु पर्ने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत। नागरिकता विधेयकमा सहमतिको प्रयास जारी रहेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। पदमबहादुर लिम्बुलाई शहीद घोषणा गर्ने सरकारको निर्णय। मृत्युब्याज पीडितका माग समेट्न सरकारद्वारा वार्ता समिति गठन। सरकार स्पष्ट गन्तव्यका साथ अगाडि बढ्ने सांसद दिलेन्द्र प्रसाद बडुको टिप्पणी। एकल महिलाका सन्तानलाई माओवादीको थरबाट नागरिकता दिनु संविधानको मर्म विपरीत रहेको एमाले सांसद विद्या भट्टराईको धारणा। एकल आमाका सन्तानलाई माओवादीको थर राखेर जन्म दर्ता दिनु उर्दी हुनु लज्जास्पद रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको नभएको एमाले सांसद रघुजी पन्तको भनाई। संसद बाहिर सरकारको बारेमा एमाले नेताहरूले दिए प्रतिक्रिया। कुन नेताले के भने यसको बारेमा पूरी जानकारी। सांसदले संसदमा उठाएको विषयमा सरकारले जवाफ नदिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले गरे शून्य समयमा मौन धारण। संक्रमणकालीन न्यायलाई फास्ट ट्र्याकको विधिद्वारा टुङ्ग्याउनु पर्ने सांसद देवेन्द्र पौडेलको भनाई। दूरसञ्चार ऐनका कारण नेपाललाई 50औं अर्ब नोक्सान हुने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। अवसरवादीहरूबाट जोगिनुहोस् भन्दै स्वर्णिम वाग्ले प्रति नेता शेखर कोइरालाले गरे कटाक्ष। अश्लील हरकत गर्ने जनमतका सांसद खानलाई निलम्बन गर्न राष्ट्रिय एकता अभियानको माग। रातो मच्छेन्द्रनाथको महास्नान सम्पन्न। लाइसेन्स लिएकाले मात्रै घर जग्गाको कारोबार गर्न पाउनु पर्ने व्यवस्था मिलाउन व्यवसायीहरूको सरकारसँग माग। वैदेशिक रोजगारीमा गएर मृत्यु भएकाहरूको बिमामा ठगी गर्ने 6 जना पक्राउ। तुरिया नदीमा अवैध उत्खनन हुने क्रम बढ्यो। स्थानीय सरकार मौन। शेर अकेला ही आता है भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवलाई स्यालको संज्ञा दिँदै जनमत पार्टीका अध्यक्ष सीके राउतको टिप्पणी। ब्याज दर घटाउने मिसनमा सरकार। अर्थविदहरू भन्छन् नघटाए बैंकहरूकै खराब कर्जा बढ्छ। कांग्रेसले टुरिस्ट उम्मेदवार भनेकोमा स्वर्णिमको जवाफ। सीमा भनेको मान्छेले कोरेको मानचित्र मात्रै हो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री भएपछि पहिलो पटक पूर्णबहादुर खड्का जङ्गी अड्डामा सेनाले गर्यो स्वागत। एकीकृत समाजवादी छोड्ने तयारीमा मुकुन्द नेउपाने आज पत्रकार सम्मेलन गर्दै। गएको 24 घण्टामा नेपालमा थप 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 373 जना सक्रिय संक्रमित। नेपाली नागरिकता लिएको आरोपमा तिब्बती शरणार्थी पक्राउ। नेपाली सेनाको सर्भर ह्याक गरेको आरोपमा 21 वर्षीय युवक पक्राउ। त्रिभुवन विश्वविद्यालयको नतिजा 24 घण्टासम्म अनलाइनमा आएन। नेपाली सेनामा जागिर खुल्यो। डाक्टरदेखि पण्डितसम्म माग। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र EU प्रतिनिधिबीच भेटवार्ता। युरोपियन रिकन्स्ट्रक्सन बैंक नेपालमा काम गर्न इच्छुक। सरकारको राजस्व सङ्कलनको अवस्था राम्रो नरहेको अर्थमन्त्री डाक्टर महतको भनाई। विज्ञापन विस्तारले मात्रै सञ्चार माध्यमलाई धान्न सक्ने अवस्था नरहेको विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण मगाईको भनाई। विज्ञापन क्षेत्रको दायरा बढाउन आवश्यक रहेको उद्योग मन्त्री रमेश रिजालको टिप्पणी। यस वर्षको विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने IMF को प्रक्षेपण। भारतमा एकै दिन 6000 जना भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। घरको छतबाट खस्दा अफगानिस्तानमा एकै परिवारका 7 जनाको मृत्यु। शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबलाई हराउँदै मनाङ मर्साङदी शीर्ष स्थानमा उक्लियो। पुष्पबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता मंगलबारबाट सुरु हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तनावलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, के उपायहरू अपनाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल चैतको 25 गते शनिबार ईस्वी सन् 2023 अप्रिल 8 तारिक
बाहेक सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामी समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। काठमाडौँमा संसद भवन अगाडि फेरि अर्को एकजनाले आत्मदाहको प्रयास गरेको प्रसङ्गबाट। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आत्मदाहको प्रयास भएको छ। संसद भवनको 1 नम्बर गेट अगाडि एकजनाले आत्मदाहको प्रयास गरेका छन्। उनले पेट्रोल खन्याएर आगो लगाउन खोजेका थिए। उनलाई प्रहरीले बचाएर पक्राउ गरेको छ। आत्मदाहको प्रयास गर्ने युवकको पहिचान खुल्न सकेको छैन। प्रहरीका अनुसार युवकले ट्रली बसको कार्यालय रहेको क्षेत्रतिर बसेर पेट्रोल खन्याएका थिए। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीले प्रारम्भिक अनुसन्धानका क्रममा पारिवारिक कारणले आत्मदाहको प्रयास गरेको देखिएको बताउनुभयो। पारिवारिक कारण देखिन्छ, हामी सम्झाएर परिवारको जिम्मा लगाउँदैछौँ, एसएसपी कार्कीले भन्नुभयो। यसअघि केही महिना अघि संसद भवन अघि एक पुरुषले आत्मदाह गरेका थिए। उपचारका क्रममा उनको मृत्यु भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको केपी शर्मा ओलीका प्राज्ञिक सम्बोधन नामक ग्रन्थको लोकार्पण भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच केपी शर्मा ओलीका प्राज्ञिक सम्बोधन नामक ग्रन्थको लोकार्पण भएको हो। ग्रन्थ पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली सहित उपकुलपति र प्राज्ञहरूले संयुक्त रूपमा लोकार्पण गर्नुभयो। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपतिहरू, विभिन्न विश्वविद्यालयका उपकुलपति एवं विशिष्ट प्राज्ञहरूको उपस्थिति रहेको थियो। ग्रन्थ प्राज्ञ शशि लुलुम्बुले सम्पादन गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उतार चढावका कारण सरकारको नेतृत्व लिएको 100 दिनसम्म पनि काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। गोर्खा अस्पतालको स्वर्ण जयन्ती समारोहमा सहभागी हुन गोर्खा पुग्नुभएका उहाँले अब विकास निर्माणसँगै सरकारको अन्य कामले तीव्रता पाउने आश्वासन दिनुभयो। सरकारले पूर्णता सकेको र राजनीतिक स्थिरता समेत कायम भइसकेकाले अब कामले गति लिने उहाँको भनाइ छ। गोर्खाबाट निर्वाचित भएर आफू प्रधानमन्त्री भएकाले पनि गोर्खाको विकासका निम्ति आफूले सक्दो पहल गर्ने बताउनुभयो। नीति कार्यक्रम र बजेट निर्माणको चरणमा आफूहरू रहेको बताउँदै उहाँले परम्परागत विकासको मोडेलमा केही नयाँपन ल्याउने गरी तयारी भइरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले अस्पतालमा रहेको आइसियु कक्षको पनि उद्घाटन गर्नुभयो। गोर्खाका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुषालले जिल्लाका समस्याबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले निर्देशन र घोषणाबाट शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट मुक्त हुन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्नुभयो। शुक्रबारको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल निर्देशन र घोषणाहरू मात्रै गर्दै हिँडेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीलाई उद्घाटन र सम्मेलनहरूमा जान भ्याइ नभ्याइ भएको भन्दै प्रधानमन्त्री फुर्सद भएको प्रति आफू छक्क परेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई निर्देशन र घोषणाले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट मुक्त हुन आग्रह गर्नुभयो। त्यस्तै सांसद थापाले प्रधानमन्त्री लक्ष्यमा पुग्नका लागि मल भइरहेको पनि बताउनु भएको छ। त्यस्तै उहाँले प्रधानमन्त्री दाहालसँग लक्ष्य पूरा गर्ने आत्मविश्वास नदेखिएको पनि बताउनु भएको छ। गैरी गाउँमा डोजर चलाएर अनाधिकृत संरचना हटाउने काठमाडौँ महानगरपालिकाको प्रयास असफल भएको छ। स्थानीय सुकुम्बासीले पहिले बाटोमा टायर बालेर अवरोध गरेपछि महानगर पछाडि हट्न बाध्य भएको छ। महानगरपालिकाको केही समय अघि गोरखापत्रमा अनाधिकृत संरचना भत्काउन सूचना जारी गरेको थियो। त्यही अनुरूप महानगरले डोजर चलाउने स्थानीयमा त्रास भएपछि उनीहरू प्रतिकारमा उत्रन तम तयार भएर सबै नाकामा बसेका थिए। बालनका समर्थकहरू पनि त्यहाँ पुगेर नाराबाजी गर्न थालेपछि मुठभेडको त्रास बढेको थियो। तर प्रहरीको साथ नपाएपछि जबरजस्ती सुकुम्बासी बस्तीमा पसाउन महानगरले हिम्मत गरेन। त्यस्तै गरी महानगरले संरचना भत्काउन डोजर नगर प्रहरी नै तैनात राखेको थियो। शुक्रबार दिउँसोदेखि नै सुकुम्बासी बस्तीमा डोजर चलाउने योजना थियो, तर सुरक्षा प्रबन्धका लागि गृह मन्त्रालयलाई अनुरोध गरे पनि गृहले इन्कार गरेको बुझिएको छ। मेयर बालेन स्वयं सिनामङ्गल स्थित एपीएफ गणमा पुगेर सुरक्षाका लागि आग्रह गर्नुभएको थियो। गणले पनि आफूहरूलाई गृह मन्त्रालयको आदेश नआएको भन्दै आएको खण्डमा सहयोग गर्ने बताएको थियो। त्यसपछि बालेन निस्किनुभयो। स्थानीय आक्रोशित बनेर सडक अवरुद्ध गरेपछि उहाँ त्यस स्थानमा पुग्न सक्नु भएन। महानगर कार्यालयमा तयार रहेका नगर प्रहरी पनि सुरक्षा थ्रेटका कारण पछाडि हटे। यस विषयमा महानगर प्रहरी प्रमुख राजु पाण्डेसँग बुझ्न खोज्दा उहाँले व्यस्त भएको भन्दै बोल्न चाहनु भएन। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भने बस्तीमा डोजर चलाउने योजना नभएको दावी गरेको छ। गोरखापत्रमा प्रकाशित सूचना अनुसार बस्ती आफै हटाउनका लागि माइकिङ गर्ने मात्र कार्यक्रम रहेको स्रोतले बताएको छ। केही समय अघि थापाथली स्थित सुकुम्बासी बस्तीको अनाधिकृत संरचना भत्काउन जाँदा केही नगर प्रहरीहरू पनि घाइते भएका थिए।
महान्यायाधिवक्ता दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई राजनैतिक सौदाबाजीको विषय नबनाउन आग्रह गर्नुभएको छ। महान्यायाधिवक्ता भनेको 100 दिनको काम कारबाहीबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उहाँले राहदानी प्रकरण महान्यायाधिवक्ताको कार्यालयले प्रमाणहरूको मूल्याङ्कन गरेर प्रक्रियागत रूपमा टुङ्ग्याएको दावी गर्नुभयो। उहाँले राहदानीको विषयमा अदालतले प्रक्रियागत त्रुटि छ भनेर कतै नलेखेको उल्लेख गर्दै प्रक्रियागत रूपमा नै अनुसन्धान सकिएकाले मुद्दा नचलाउने निर्णय लिएको दावी गर्नुभयो। उहाँले राहदानी सम्बन्धी मुद्दा नचलाउने निर्णय कसैको दबावमा नभई विवेकपूर्ण रूपमा गरिएको स्पष्ट पार्नुभयो। अदालतको फैसलाले नै कतै पनि प्रक्रियागत त्रुटि रहेको उल्लेख नगरेकाले यसलाई कुनै राजनैतिक सौदाबाजीको विषयसँग जोड्नु अन्याय हुने उहाँको भनाइ छ। उहाँले राहदानीको मुद्दा नचलाउने निर्णयको स्वामित्व महान्यायाधिवक्ता कार्यालयले लिने भन्दै राजनीतिक विषयसँग जोड्न आवश्यक नरहेको पनि जिकिर गर्नुभयो। महान्यायाधिवक्ता पोखरेलले बलात्कारका घटनामा पीडितहरूले बयान फिर्ने कुरालाई मध्यनजर गरी महान्यायाधिवक्ताको कार्यालयले साक्षीको सुरक्षाका लागि आवश्यक काम गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले फौजदारी न्याय प्रणालीमा साक्षीको सुरक्षा र पीडितको सुरक्षा बिना न्याय सम्पादन हुन कठिनाइ हुने पनि बताउनुभयो। महान्यायाधिवक्ता पोखरेलले अनुसन्धान र अभियोजनलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा महान्यायाधिवक्ता कार्यालयको प्रमुख काम भएको पनि उल्लेख गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न ठाउँमा छरिएर रहेका साना साना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके अर्थतन्त्रलाई चलायमान बनाउन थप सहज हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले घर घरमा छरिएर रहेका साना साना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सकियो भने वर्तमान अर्थतन्त्रका केही समस्याको सम्बोधन हुने बताउनु भएको हो। उहाँले विदेशमा कमाएर पठाएको रकम र नेपालमा नै कमाएको रकम खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न सके राज्य कोषको वृद्धि हुने पनि उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। प्रतिनिधि सभाको बैठकले शुक्रबार सर्वसम्मत प्रस्तावलाई स्वीकृत गरेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बताउनुभयो। उहाँले सभामा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रस्तावको विपक्षमा कोही पनि सांसद नरहेको भन्दै प्रस्तावलाई सभाले सर्वसम्मतिले स्वीकृत गरेको घोषणा गर्नुभयो। अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि संशोधन पेश गर्न चाहनुहुने सदस्यहरूले प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम 72 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधनको सूचना विधेयक शाखामा प्रतिनिधि सभामा दिन सक्नेछन्। मान्य सदस्यहरू अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम 72 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधनको सूचना विधेयक शाखा प्रतिनिधि सभामा दिन सक्नुहुनेछ उहाँले भन्नुभएको छ। प्रतिनिधि सभाको बैठक चैतको 27 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नागरिकता विधेयकमा सहमतिको प्रयास भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले नागरिकता विधेयकमा राजनीतिक दलहरूका बीचमा सहमतिको प्रयास भइरहेको बताउनु भएको हो। उहाँले नागरिकता विधेयक छिटो भन्दा छिटो ल्याउन सरकारको प्राथमिकतामा रहे पनि सहमति खोज्ने प्रयास हुँदा समय लागेको बताउनुभयो। विगतका समस्या नदोहोर्याउन सहमतिका लागि प्रयास गरिएको पनि उहाँले बताउनुभयो। उहाँले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि सरकारले आफ्ना सबै निकायलाई सक्रिय पार्ने पनि बताउनु भएको छ। सरकारले कोशी नामाकरणको विरोधमा आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बुलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। साथै उहाँले मृतक लिम्बुका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदले गरेको बताउनुभयो। प्रवक्ता शर्माले नामाकरण सम्बन्धी भइरहेको आन्दोलन र विरोधलाई प्रदेशसँग वार्ता गरी अगाडि बढ्न केन्द्र सरकारले सहजीकरण गर्ने निर्णय भएको बताउनु भएको छ। शुक्रबार गृह मन्त्रालयले मित्रब्याज पीडितहरूसँग वार्ता गर्न सहसचिव प्रदीप कुमार कोइरालाको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। अघिल्लो हप्ता नै सरकारले मित्रब्याज पीडितको समस्या समाधान गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा अधिकार सम्पन्न आयोग बनाइसके पनि मित्रब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नामक पीडितहरूको संगठनले आन्दोलन जारी राखेकोमा उनीहरूको मागलाई समेत समेट्ने गरी वार्ता समिति बनेको हो। 5 सदस्यीय वार्ता समितिमा प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी, कानुन मन्त्रालयका उपसचिव जङ्गबहादुर डाँगी तथा प्रहरी परीक्षक दिनेश राज मैनाली सदस्य हुनुहुन्छ। गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ सदस्य सचिव हुनुहुन्छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पीडितलाई अविलम्ब सम्बोधन गर्ने निर्देशन दिएको र समितिले तत्काल आवश्यक पहल थाल्ने गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकार स्पष्ट गन्तव्यका साथ अगाडि बढ्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद बडुले सरकारले न्यूनतम साझा कार्यक्रम मार्फत आफ्नो गन्तव्य स्पष्ट गरिसकेको बताउनुभयो। उहाँले अब सरकारले पनि पूर्णता पाउने बताउनु भएको छ। उहाँले सरकार आफ्नो नीति र कार्यक्रम अनुसार स्पष्ट गन्तव्यका साथ अगाडि बढ्ने बताउनुभयो। सांसद बडुले सङ्घमा बन्ने कानुनहरू छिटोभन्दा छिटो बनाउन सके प्रदेश र स्थानीय तहमा कानुन बन्ने मार्ग प्रशस्त हुने बताउनु भएको छ। सरकारले कानुन निर्माण गर्ने कुरालाई प्राथमिकतामा राखेको पनि बडुको भनाइरहेको छ। नेकपा एमालेकी सांसद विद्या भट्टराईले एकल महिलाका सन्तानलाई माओवादीको थरबाट नागरिकता दिने कुरा संविधानको मर्म विपरीत भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भट्टराईले आमाको नामबाट नागरिकता पाउने कुरा संविधानले नै स्वीकार गरेको अवस्थामा एकल महिलाको सन्तानलाई माओवादीको थरबाट नागरिकता दिनु संविधान विपरीत भएको बताउनुभयो। उहाँले माओवादीको थरबाट सन्तानलाई नागरिकता दिने कुराले आमाको अस्तित्वलाई अस्वीकार गरेको पुष्टि हुने बताउनुभयो। संविधान र कानुनले स्थापित गरेको विषयलाई गृह मन्त्रालयको परिपत्रले खण्डन गरेको उहाँको भनाइ छ। सांसद भट्टराईले गृहले संहिता र संविधानमा उल्लेख भए अनुसार आमाको नाम थरमा नागरिकता दिने गरी पुनः परिपत्र गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एकल आमाका सन्तानलाई माओवादीको थर राखेर जन्म दर्ता गर्ने उर्दी राज्यका तर्फबाट भएको हो भने योभन्दा लज्जास्पद कुराहरू केही हुन नसक्ने टिप्पणी गर्नुभयो। उहाँले जन्म दिने आमाभन्दा ठुलो पहिचान र प्रमाण अरू केही नहुने उहाँको भनाइ छ। उहाँले ट्विटरमा लेख्नु भएको छ, एकल आमाका सन्तानलाई माओवादीको थर राखेर जन्म दर्ता गर्ने उर्दी राज्यका तर्फबाट कसैले दिएको सत्य हो भने 21औं शताब्दीमा योभन्दा लज्जास्पद कुरा अरू केही हुन सक्दैन। जन्म दिने आमाभन्दा ठुलो पहिचान प्रमाण अरू केही हुन्छ र उहाँको प्रश्न रहेको छ। अनि आमाको वा आमाले राखेको थर किन नभन्ने, बरु थर नै किन चाहिन्छ र उहाँको प्रश्न छ। उहाँले आमाको वा आमाले राखेको थर किन नभन्ने भन्दै प्रश्न गर्नुभयो। गृह मन्त्रालयले एकल महिलाले जन्माएको वा बाबुको ठेगान नभएका बच्चाको जन्म दर्ता माओवादीको थरबाट गर्न सबै ओडालाई निर्देशन दिएपछि उहाँले यस्तो अभिव्यक्ति दिनुभएको हो। दर्शक महानुभाव, जुन आमाको माइती अथवा भनौँ न बच्चाको माओवादी यदि बाबुको थर ठेगाना थाहा भएन भने माओवादीको थरबाट चाहिँ बच्चाको नामाकरण गर्ने र जन्म दर्ता गर्ने भनेर जुन वडा कार्यालयहरूमा परिपत्र भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको नभएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले सरकारले प्रस्तुत गरेको न्यूनतम साझा कार्यक्रम सत्तारूढ 10 दलको मात्रै भएको बताउनुभयो। उहाँले एमाले प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहेको र एमालेको हस्ताक्षर नभएको भन्दै त्यसलाई राष्ट्रिय सहमतिको कार्यक्रम भन्न नमिल्ने बताउनुभयो। उहाँले कार्यक्रममा सबैका घोषणापत्रबाट राम्रा राम्रा कुरा झिकेर राखेको भन्दै सरकारको प्राथमिकताको विषयमा मूर्त रूपमा आउन नसकेको टिप्पणी गर्नुभयो। त्यस्तै एमाले सांसद ठाकुर प्रसाद गैरेले प्रधानमन्त्रीले 100 दिनको बीचमा 2वटा साझा न्यूनतम कार्यक्रम जारी गर्नु रमाइलो कुरा भएको टिप्पणी गर्नुभयो। साझा कार्यक्रम कार्यान्वयन गर्नका लागि नभई सार्वजनिक खपतका लागि ल्याइएको उहाँको टिप्पणी छ। उहाँले सरकारको मुख्य ध्यान जनताको काम गर्ने भन्दा पनि मन्त्रालय बाँडफाँड र सत्ताको लेनदेनमा सीमित रहेको कटाक्ष गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रतिनिधि सभाको शून्य समयमा मौन धारण गर्नुभयो। सांसदहरूले संसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै त्यसको विरुद्धमा उहाँले शून्य समयमा मौन धारण गर्नुभएको हो। सम्माननीय सभामुख महोदय, यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुनेको भएर मैले यो शून्य समयमा मौन धारण गरेँ, धन्यवाद उहाँले भन्नुभयो। प्रतिनिधि सभा नियमावली अनुसार शून्य समयमा 1 मिनेटको समय तोकिएको हुन्छ। सोही समयमा बोल्न उभिनु भएका सांसद ढकालले भन्नुभयो माननीय सभामुख महोदय भनेर मौन बस्नुभयो। त्यसपछि उहाँले 1 मिनेट जति मौन धारण गरिसकेपछि यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुनेको भएर मैले यो शून्य समयमा मौन धारण गरेँ भनेर आफ्नो भनाइ अन्त्य गर्नुभयो। दर्शक महानुभाव, जनताको आवाज बोल्ने संसदमा सांसदहरूले उठाएका प्रश्न सरकारले नसुनेको भन्दै रासोपाका सांसद हरि ढकालले जुन खालको मौन धारण गर्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संक्रमणकालीन न्यायलाई फास्ट ट्र्याकको विधिद्वारा टुङ्ग्याउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद पौडेलले संक्रमणकालीन न्यायलाई फास्ट ट्र्याकको विधिद्वारा टुङ्ग्याउनु पर्ने बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायको विषय अहिले भन्दा पेचिलो बनेको उल्लेख गर्दै जनताको आन्दोलनबाट स्थापित मूल्य र मान्यताहरूलाई संस्थागत रूपमा टुङ्ग्याउनु सबैको कर्तव्य भएको पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले ड्राफ्ट गरिरहेको दूरसञ्चार ऐनका कारण नेपाललाई 50औं अर्ब रुपैयाँ नोक्सान हुने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल सार्वजनिक सेवा कर्मचारी संघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। एनसीएल 25 वर्षमा सरकारको स्वामित्वमा आउने बेलामा विभिन्न चलखेल भइरहेको पनि उहाँले दावी गर्नुभयो। यसैबीच कोइरालाले अवसरवादीहरूबाट जोगिन पनि आग्रह गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नाम नलिइकन राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 2 को उपनिर्वाचनमा उम्मेदवार बन्नुभएका डाक्टर स्वर्णिम वाग्ले
प्रति इंगित गर्दै यस्तो कटाक्ष गर्नुभएको हो। उहाँले आफू अवसरवादीबाट सावधान भइसकेको र सबै मानिसहरू सावधान हुनुपर्ने बताउनुभयो। नेता कोइरालाले नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घको राष्ट्रिय महाधिवेशन सफल रूपमा सम्पन्न गर्न पनि शुभकामना व्यक्त गर्नुभएको छ। अश्लील हरकत गरेको भन्दै जनमत पार्टीका सांसद अब्दुल खानलाई निलम्बन गर्न राष्ट्रिय एकता अभियानले माग गरेको छ। अभियानका संयोजक विनय यादवले शुक्रबार संघीय संसदका सभामुख देवराज घिमिरेलाई ज्ञापन पत्र बुझाउँदै सांसद खानलाई निलम्बन गर्न माग गर्नुभयो। खानलाई तत्काल सांसद पदबाट निलम्बन गरी कानुनी कारबाही अगाडि बढाउन समेत अभियानले माग गरेको छ। खानेपानी तथा सरसफाई मन्त्रीबाट राजीनामा दिएको केही दिनमै जनमतका सांसद खानको अश्लील भिडियो सार्वजनिक भयो। अपरिचित युवतीसँग भिडियो कलमा अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएपछि सांसद खानको व्यापक आलोचना भइरहेको छ। रातो मच्छेन्द्रनाथको महास्नान गरिएको छ। वैशाख कृष्ण प्रतिपदाको दिन दिउँसो मूर्तिलाई तवहाल मन्दिरबाट पहिला टोली बिसाइएको भनिएको ठाउँ लगनखेल स्थित रुखको फेदमा स्थायी तवरले निर्मित मण्डपमा ल्याएर महास्नान सम्पन्न गरिएको हो। उक्त मण्डपमा मूर्तिलाई पञ्चामृत र ठाउँ ठाउँबाट ल्याइएका चोखो पानीले भरिएको घडा बोकेर 4 दिशामा उभिएर मन्त्रोच्चारणका साथ विधिपूर्वक स्नान गराइएको हो। शुक्रबारको मध्यरातको समयमा सुटुक्क तवहालमा भएको मन्दिरको पिँढीमा ल्याएर राख्ने परम्परा रहेको छ। रातो मच्छेन्द्रनाथको रथ यात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। सो जात्राको विशेष र सांस्कृतिक एवं धार्मिक महत्त्व छ। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्रा पनि हो। लोककथन अनुसार टौदहका नागराज कर्कटले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्न जडित भोटो किसान वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भएका बेला हराएको र पछि मच्छेन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गरेको कथन छ। दुवैका बीचमा भोटो खोसाखोस गर्दा विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुण कामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नाउन्जेलसम्म सो भोटो मच्छेन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छेन्द्रनाथको रथ यात्राको अन्तिम दिन सो भोटो कसको हो भनेर रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रही आएको छ। जात्राका प्रमुख अतिथिको रूपमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने पनि प्रचलन रहेको छ। घर जग्गा व्यवसायीहरूले लाइसेन्स लिएकाले मात्रै घर जग्गाको कारोबार गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। शुक्रबार संगठन नेपाल घर जग्गा तथा आवास विकास महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो माग राखेको हो। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष भेषराज लोहनीले विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले भू उपयोग कानुनको प्रभावकारी कार्यान्वयन गरी कित्ताकाट गर्न पाउने व्यवस्था गर्न, व्यवस्थित बसोबास तथा शहरीकरण सम्बन्धित आयोजना सञ्चालनका लागि हदबन्दी छुट दिनुपर्ने, उहाँले ल्यान्ड पुलिङ तथा हाउस पुलिङ आयोजनाका साथै शहरी विकास आयोजनामा निजी क्षेत्रलाई सहभागी गराउन पनि माग गर्नुभयो। उहाँले घर जग्गा कारोबारमा लगानी गर्दा अर्थतन्त्रमा समस्या आयो भन्नेहरूले अब घर जग्गा कारोबारलाई व्यवस्थित गर्नुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएकाहरूको परिवारलाई प्रलोभनमा पारेर रकम ठगी गर्ने गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी काठमाडौँको गङ्गबु बस्ने रामबहादुर तामाङ सहित 6 जनालाई सार्वजनिक गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी डाक्टर मनोज केसीका अनुसार पक्राउ परेकाहरूमा सर्लाही लालबन्दी 8 का विनोद कुमार लामा, डिक बहादुर मल्ल, रविन भनिने रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोले छन्। उनीहरूको साथबाट विदेशमा ज्यान गुमाएका परिवारका अथवा व्यक्तिको नागरिकता, राहदानी, जन्ममिति, विवाह दर्ता र मृत्यु दर्ता, वडा कार्यालयको सिफारिस लगायतका कागजात बरामद भएको प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पक्राउ परेकाहरूले वैदेशिक रोजगारीमा गई मृत्यु भएका परिवारलाई प्रलोभनमा पारेर रकम ठगी गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। वैदेशिक रोजगारीका लागि विदेशमा काम गर्दा गर्दै केही कारणले मृत्यु भएका तथा विदेशमा नेपाल आउँदा मृत्यु भएका नेपालीले बिमा बापत पाउने बिमा रकम मृतकका आफन्तलाई दिलाइदिने भन्दै उनीहरूले ठगी गर्ने गरेको र त्यसबाट उनीहरूले प्रति मृतक रु 7 लाखसम्म ठगी गरेको खुलेको एसएसपी केसीले दाबी गर्नुभएको छ। चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन हुने क्रम बढ्न थालेको छ। हरेक दिन चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा उत्खनन हुँदा समेत कारवाही हुन नसकेको भन्दै स्थानीयले पनि विरोध जनाएका छन्। कारवाही गर्ने जिम्मेवार निकाय, स्थानीय तह, वन कार्यालय र प्रहरी प्रशासन एकअर्कालाई दोष लगाएर पन्छँदा उत्खननको क्रम झनै बढ्दै गएको छ। तुरिया नदीबाट ढुङ्गा गिटी उत्खनन गर्न गिरोह नै सक्रिय भएको स्थानीय बताउँछन्। नदीको आडैमा थुपारेर राखिएको ढुङ्गा गिटी बालुवा मिस्कट रात दिन उत्खनन गरी अन्यत्र लैजाने गरेको पाइएको
भएको छ। चुरे क्षेत्रको पानभर तुरिया खोलाबाट ट्र्याक्टरमा ढुङ्गा गिटी बालुवा मिस्कट निकासी गरेर तुरिया स्थित नदीको आडैमा ठूलो परिमाणमा सङ्कलन गरिएको र यसरी उत्खनन हुँदा समेत स्थानीय सरकार मौन रहेको स्थानीयको गुनासो छ। प्रहरीले केही व्यक्तिलाई पक्राउ गर्दा नगर प्रमुखले आफ्नो मान्छे हो भन्दै छोड्न दबाब दिएको निहुले बताएका छन्। नदी छेउमा अनुमति बिना ढुङ्गा गिटी सङ्कलन गर्न पाइँदैन। सुनवल नगरपालिकाले चुरे क्षेत्रका खोला तथा नदीबाट ढुङ्गा निकासी गर्न रोक लगाएको दावी गर्दै आए पनि नदी उत्खनन रोकिएको छैन। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जसपा अध्यक्ष उपेन्द्र यादवलाई लक्षित गर्दै स्यालको संज्ञा दिनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनमा 12-2 कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र लोकसपाले अध्यक्ष यादवलाई सघाएपछि स्यालको संज्ञा दिनुभयो। उहाँले फेसबुकमा लेख्नु भएको छ, झुण्ड में तो गिदड आता है, शेर अकेला ही आता है। उहाँले आफूलाई सिंहसँग तुलना गर्दै एक्लै प्रतिस्पर्धा गर्ने बताउनुभयो। गठबन्धनको तर्फबाट उपेन्द्रलाई उम्मेदवार बनाउने भएपछि उहाँले माओवादीबाट शिवचन्द्र कुशवाहालाई उम्मेदवार बनाएर चुनावी मैदानमा उभिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेले सीमा भनेको मानिसले बनाएको मानचित्र मात्रै भएको बताउनु भएको छ। आफूलाई टुरिस्ट बन्नेलाई जवाफ दिँदै वाग्लेले भन्नुभयो, सीमा नक्सा भनेका मान्छेले कोरेका मानचित्र हुन्। यस क्षेत्रका शङ्कर भण्डारीलाई मादी पारी पुर्याइदिनु भएको छ। ममरस्याङदी पारीको स्वर्णिम वाग्ले आएर लड्न नहुने। तनहुँको प्रदीप पौडेललाई काठमाडौँ 5 मा लगेर उतार्नुभयो। उहाँको क्याम्पेनमा मरेर लागेर जिताउन मैले पनि धेरै प्रयास गरेँ। उहाँले अर्को क्षेत्रमा गएर चुनाव लड्दैमा टुरिस्ट बनेर हेयको भावनाले नहेर्न पर्ने र हेर्न नहुने बताउनुभयो। नेपालको संविधानमै कुनै पनि नागरिक जुनसुकै क्षेत्रमा गएर लड्न पाइन्छ भनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल कास्कीमा जन्मिनुभयो, कहिले सिराहाबाट लड्नु भएको छ, कहिले गोर्खाबाट जित्नुभयो। अहिले गोर्खाबाट जित्नुभयो। यो कुरा चाहिँ अलि बढी संकीर्णता भयो कि यस्ता खाले प्रश्न उठाउनका लागि उहाँले भन्नुभएको छ। तनहुँ कुनै एउटा दलको गढ नभई लोकतन्त्रवादीको गढ भएको र रासोपा पनि लोकतान्त्रिक पार्टी भएको वाग्लेको भनाइ छ। यहाँका जनता कुनै पार्टीका विचारका बन्दी होइनन्, हामीले सबैको आकर्षित तरिकाबाट मत ल्याउँछौँ उहाँले भन्नुभयो। चुनाव स्वस्थ प्रतिस्पर्धाबाट लड्ने बताउँदै वाग्लेले आरोप प्रत्यारोप नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको जङ्गी अड्डाको निरीक्षण भ्रमण गर्नुभयो। उप प्रधान तथा रक्षा मन्त्रीमा नियुक्त भएपछि पहिलोपटक जङ्गी अड्डा पुग्नुभएका उहाँले नेपाली सेनाको स्वागत र सेनाबारे औपचारिक जानकारी लिनुभयो। जङ्गी अड्डामा आयोजित विशेष कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको सङ्गठनात्मक स्वरूप, तैनाथी, स्वदेश र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाले सञ्चालन गरिरहेका अपरेसनल तथा विविध गतिविधिबारे जानकारी गराउनुभयो। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्काले नेपाली सेना सँगै नेपाली जनताको शिर उच्च राख्न सफल, जनताले अत्यन्त विश्वास गरेको संस्था भएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले देशको सामरिक अवस्थिति र विद्यमान विश्व परिवेश अनुरूपको सन्तुलित व्यवहार गर्न जरुरी रहेको बताउनुभयो। उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीले वर्षौंदेखि नेपाली सेनाले विकास निर्माणका कार्यहरूमा संलग्न रही देशका दुर्गम स्थलहरूलाई सडक सञ्जालमा जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, विभिन्न विपद प्रतिकार्य तथा कोभिड महामारीको दौरान नागरिक उद्धारमा खटिएको भन्दै प्रशंसा पनि गर्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता मुकुन्द न्यौपानेले पार्टी परित्याग गर्नुहुने भएको छ। नेतृत्वप्रति असन्तुष्टि जनाउँदै न्यौपानेले नेकपा एमालेसँग एकता गर्नुपर्ने प्रस्ताव पार्टी बैठकमा राख्नु भएको थियो। गत माघको 21 र 22 गते भएको सचिवालय बैठकमा न्यौपानेले राखेको प्रस्ताव अस्वीकृत भएको थियो। त्यसपछि एमालेसँग एकता गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि न्यौपानेलाई एकीकृत समाजवादीले स्पष्टीकरण सोधेको थियो। त्यसको जवाफ दिँदै एकीकृत समाजवादी परित्याग गर्ने तयारी न्यौपानेले गर्नुभएको छ। पार्टी परित्यागको घोषणा गर्न उहाँले आज दिउँसो 2 बजे नामनगरमा पत्रकार सम्मेलन पनि राख्नु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1635 नमुनामध्ये 177 जनाको पीसीआर परीक्षण गर्दा 41 जना र 1458 जनाको एन्टिजेन परीक्षण गर्दा 58 जना गरी 79 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। त्यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 373 जना पुगेको छ। काठमाडौँ उपत्यकामा 19 जना कोरोना संक्रमित छन् भने संस्थागत आइसोलेसनमा 17 जना छन्। त्यस्तै 4 जनाको आइसियुमा राखेर उपचार भइरहेको छ भने 1 जनालाई भेन्टिलेटरमा राखिएको मन्त्रालयले जनाएको छ। शुक्रबार मात्रै कोरोनाबाट 26 जना निको भएर घर फर्किएका छन्। त्यसअघि बिहीबार 85 जनामा कोरोना संक्रमण देखिएको थियो। नेपाली नागरिकता लिएको आरोपमा प्रहरीले एक तिब्बती शरणार्थीलाई पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता लिएकी 27 वर्षकी निमा ल्यामो गुरुङ पक्राउ परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँले निमा ल्यामो गुरुङ नाममै नेपाली नागरिकता बनाएको पाइएको प्रहरीको भनाइ छ। उहाँलाई प्रहरीले बिहीबार बौद्धबाट पक्राउ गरेको हो। 2 वर्ष अघि तिब्बतबाट भारतको बाटो हुँदै नेपाल प्रवेश गरेकी उनले बौद्ध टुसालमा रहेको शरणार्थी क्याम्पमा बसोबास गर्ने व्यक्ति मार्फत नागरिकता बनाउने गिरोहका कृष्णबहादुर कटुवालसँग सम्पर्क गरेकी थिइन्। कटुवालले नागरिकता बनाइदिए बापत उनीसँग 5 लाख रुपैयाँ लिएको खुलेको प्रहरीको भनाइ छ। यसअघि प्रहरीले तिब्बती शरणार्थीलाई नेपाली नागरिकता बनाउन संलग्न कटुवालसहित 5 जनालाई पक्राउ गरेको थियो।
नेपाली सेनाको सर्भरमा अनाधिकृत पहुँच पुर्याएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्याङ्जाको वालिङ नगरपालिका 10 का 21 वर्षीय सागर ढकाल छन्। उनी पश्चिमाञ्चल इन्जिनियरिङ कलेजमा स्नातक तेस्रो वर्ष अध्ययनरत विद्यार्थी हुन्। बाटोले चौरमा डेरा गरी बस्ने उनले घरधनीको इन्टरनेट प्रयोग गरेर सेनाको सर्भरमा अनाधिकृत पहुँच पुर्याएको पाइएको नेपाल प्रहरीको साइबर ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवीन अर्यालले बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले 2078 सालमा सञ्चालन गरेको 4 वर्षे बीएड तेस्रो वर्षको नतिजा सार्वजनिक गरेको 24 घण्टा पनि सम्म पनि विद्यार्थीले नतिजा हेर्न पाएनन्। परीक्षा नियन्त्रण कार्यालयले बिहिबार नै नतिजा सार्वजनिक भएको सूचना जारी गरे पनि 24 घण्टासम्म अनलाइनमा नतिजा अपलोड भएको थिएन र विद्यार्थीले नतिजा हेर्न पाएका थिएनन्। 1 वर्षपछि सार्वजनिक भएको भनिएको नतिजा हेर्न नपाउँदा मानसिक तनाव बढेको मिनमा राईले बताउनुभयो। विद्यार्थी प्रमिला बस्नेतले त्रिवीको लापरवाही धेरै भएकाले सरकारले त्रिवी कर्मचारीहरूमाथि छानबिन गर्नुपर्ने बताउनुहुन्छ। परीक्षा नियन्त्रण कार्यालयका सहनियन्त्रक डाक्टर घनश्याम ठाकुरले भने सिस्टम ह्याङ भएका कारणले समय लागेको जवाफ दिनुभयो। नेपाली सेनामा जागिर खुलेको छ। नेपाली सेनाको भर्ना छनौट निर्देशनालयले प्राविधिक हवाई र विविध सेवातर्फ पदिक र बिल्लादार पदहरूमा विज्ञापन खुलाएको हो। सेनाले डाक्टर, नर्स, कम्प्युटर, लेखा, पण्डित, प्लम्बर, भेटिनरीदेखि भिडियो सम्पादन सम्मका पदहरूमा भर्ना खुलाएको छ। त्यसैगरी ब्यान्ड, हवाई सम्भार, एभिएसन स्टोर, ग्राउन्ड ह्यान्डलिङ, डिस्प्याचर लगायतका पदमा भर्नाका लागि पनि सेनाले आवेदन आह्वान गरेको छ। दरखास्त पेश गर्ने अन्तिम मिति चैतको 24 गतेदेखि वैशाख 23 गतेसम्म भनिएको छ। दोब्बर दस्तुर बुझाएर थप 1 हप्तासम्म नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा आवेदन फारम बुझाउन सकिने बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतसँग युरोपियन युनियन EU प्रतिनिधिमण्डलकी राजदूत एमएस नोनी डिप्रेजले शुक्रबार भेट गरेकी छिन्। अर्थ मन्त्रालयमा शुक्रबार भएको भेटमा युरोपियन युनियनबाट प्राप्त सहयोगको समीक्षा र नेपाललाई थप सहयोग गर्ने बारेमा छलफल भएको थियो। गुणस्तरीय शिक्षा, मौसम परिवर्तन र नवीकरणीय ऊर्जाको क्षेत्रमा युरोपियन युनियनले सहयोग उपलब्ध गराइरहेको छ। युरोपियन रिकन्स्ट्रक्सन बैंक नेपालमा काम गर्न इच्छुक रहेको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। युरोपियन युनियनको सहयोग नेपालका लागि महत्त्वपूर्ण रहेकाले ऊर्जा, भौतिक पूर्वाधार निर्माण गरेर पर्यटकीय क्षेत्रको विकास गर्न नेपालले चाहेको विषयमा छलफल केन्द्रित रहेको डाक्टर महतले बताउनुभयो। समन्वयको दायरा फराकिलो बनाउँदै दक्ष मानवीय जनशक्ति उत्पादनको क्षेत्रमा सहयोग गर्न युरोपियन युनियन उत्साहित भएको पनि मन्त्री महतको भनाइरहेको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश महतले सरकारको राजस्व सङ्कलनको अवस्था राम्रो नभएको बताउनुभयो। शुक्रबार आर्थिक पत्रकार सङ्घ नाफिजको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले आयात प्रतिबन्ध, कोरोना महामारी, भूकम्प र अन्तर्राष्ट्रिय परिवेशको असरले मुलुकको राजस्व सङ्कलन लक्ष्य अनुसार सङ्कलन राम्रो नभएको बताउनुभयो। उहाँले प्रत्येक वर्ष सरकारले जीडीपी र अर्थतन्त्रका अन्य सूचक भन्दा राजस्वको लक्ष्य बढी राखे पनि लक्ष्य प्राप्त हुँदै आएकोमा चालु आर्थिक वर्षमा लक्ष्य पूरा नहुने अवस्था रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आन्तरिक रूपमा लगानी वातावरणको समस्या, बैंकको ब्याज दर उच्च भएका कारण अर्थतन्त्रमा समस्या देखिएको पनि बताउनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले वर्तमान अवस्थामा विज्ञापन बजारलाई विस्तार गरेर मात्र सञ्चार माध्यमलाई धान्न सक्ने स्थिति नभएको बताउनु भएको छ। काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन सङ्घ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै अध्यक्ष हुमागाईले यस्तो बताउनुभयो। उहाँले पछिल्लो समय सञ्चार माध्यमको अनियन्त्रित रूपमा गुणात्मक भन्दा पनि सङ्ख्यात्मक विस्तारलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले करिब 3 करोड जनसङ्ख्या भएको मुलुकमा 230 टेलिभिजनहरू दर्ता भएको र 125 वटा टेलिभिजनले आवेदन दिएको बताउनुभयो। अध्यक्ष हुमागाईले यस्तो अवस्था अस्वस्थ रूपमा सञ्चार माध्यमको विस्तारलाई विज्ञापन बजारले धान्न नसक्ने बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विज्ञापन क्षेत्रको दायरा बढाउन आवश्यक रहेको बताउनुभयो। काठमाडौँमा राष्ट्रिय विज्ञापन सङ्घ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले अझै पनि विज्ञापन व्यवसायीहरूको दायरा भन्दा बाहिर विज्ञापनको क्षेत्र रहेको भन्दै व्यवसायीहरूको दायरामा ल्याउन आवश्यक रहेकोमा जोड दिनुभयो। सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउनका लागि राष्ट्रिय नीति ल्याउन लागेको जानकारी दिँदै उहाँले सरकारले ल्याउने राष्ट्रिय नीतिमा विज्ञापन व्यवसाय क्षेत्रको दायरा बढाउन सहयोग गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF का प्रबन्ध निर्देशक क्रिस्टालिना जर्जियावाले यस वर्ष विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने चेतावनी दिएका छन्। विश्वका लगभग सबै विकसित अर्थतन्त्रमा देखिएको मन्दीका कारण सन् 2023 मा विश्वको आर्थिक वृद्धि दर 3% भन्दा तल झर्ने उनको प्रक्षेपण छ। अर्को हप्ता IMF र विश्व बैंकको बैठक अघि तयार पारिएको रिपोर्टबारे जानकारी दिँदै प्रबन्ध निर्देशक जर्जियावाले कमजोर देशका लागि आर्थिक वृद्धिको यो तथ्याङ्कले केही क्षति पुग्न सक्ने बताएका छन्। रुस युक्रेन आक्रमणको असरले विश्व अर्थतन्त्रमा तरङ्ग ल्याउँदा गएको वर्ष विश्वको आर्थिक वृद्धि दर झन्डै आधा घटेर 3.4% मा झरेको थियो। तर यस वर्ष एसियाका उदयमान बजारहरूले आर्थिक उत्पादनमा उल्लेखनीय वृद्धि हुने अपेक्षा गरिएको छ। भारत र चीनले यस वर्षको सबै वृद्धिको आधा हिस्सा ओगट्ने अनुमान छ। समग्रमा विश्वका 90% विकसित अर्थव्यवस्थाका लागि अपेक्षित मन्दीले आर्थिक वृद्धिको सुखद अवस्थालाई पछि पार्ने देखिएको छ। भारतमा एकै दिन 6000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
पछिल्लो केही दिनदेखि भारतमा कोरोना संक्रमण बढिरहेकोमा गएको 24 घण्टामा 6050 जनामा संक्रमण पुष्टि भएको भारतका स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। भारतमा एकै दिन संक्रमण पुष्टि भएको यो संख्या पछिल्लो 203 दिन यताकै उच्च रहेको पनि बीबीसीको खबरमा उल्लेख छ। पछिल्लो 24 घण्टामा थपिएको संख्यासँगै भारतमा सक्रिय संक्रमितको संख्या 28303 पुगेको छ। यस्तै भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 14 जनाको ज्यान गएको छ। पछिल्लो समय भारतमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 फैलिरहेको छ। भारतमा गएको जनवरीमा पहिलो पटक यो भेरिएन्ट देखिएको थियो। अफगानिस्तानको पूर्वी लघमान प्रान्तको अलिसिङ जिल्लाको ग्रामीण भेगमा अवस्थित एउटा घरको छत खस्दा एकै परिवारका 7 जनाको मृत्यु भएको छ। प्राकृतिक प्रकोप व्यवस्थापन तथा मानवीय मामिला सम्बन्धी प्रान्तीय निर्देशक खैर मोहम्मद गाजीका अनुसार अपराह्न माटोको घरको छानो खस्दा परिवारका 7 जनाको ज्यान गएको हो। दुर्घटनामा बाबु आमा सहित 5 जना बालबालिकाको मृत्यु भएको छ। छतले किचेर एक 8 वर्षीय बालिका मात्र बाँच्न सफल भएको तर उनको अवस्था पनि गम्भीर रहेको निर्देशक गाजीले बताएका छन्। घाइते ती बालिकाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको जनाइएको छ। ललितपुरे टोली फ्रेन्ड्स क्लब माथि 2-0 को जित निकाल्दै मनाङ मर्स्याङ्दी फुटबल क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। च्यासल मैदानमा शुक्रबार सम्पन्न खेलमा मनाङले फ्रेन्ड्स क्लबलाई 2-0 गोल अन्तरले पछाडि पारेसँगै समान अङ्क भएको जावला खेल्ला अङ्क तालिकामा गोल अन्तरले पछाडि पार्दै तालिकाको शीर्ष स्थानमा उक्लन सफल भएको हो। यस जितसँगै मनाङको अपराजित यात्रा कायमै छ। मनाङले 6औं खेल खेल्दा 4 जित र 2 बराबरी खेलेको छ। मनाङले 6 खेलमा 14 अङ्क जोडेको छ। उता अङ्क सुम्पिएको फ्रेन्ड्स 4 अङ्क जोडेर 12औं स्थानमा छ। लिग अन्तर्गत अखिल नेपाल फुटबल संघ इन्फा मुख्यालयमा भएको अर्को खेलमा जावलाखेल युथ क्लब र खुमलटार युथ क्लबले 2-2 को गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस बराबरीसँगै जावलाखेलले 7 खेलमा 14 अङ्क जोडेको छ। जावलाखेल दोस्रो स्थानमा झरेको छ। त्यस्तै खुमलटार 7 खेलमा 7 अङ्क जोडेर 9औं स्थानमा छ। पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता मंगलबारदेखि सुरु हुने भएको छ। पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैतको 28 गतेदेखि आउँदो वैशाख 2 गतेसम्म आयोजना गर्ने जानकारी दिएको हो। खेलाडीको क्षमता वृद्धि र भलिबलको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गर्न लागि प्रतिष्ठानले जनाएको छ। प्रतियोगितामा 3 विभागीय सहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिम गरी कुल 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतिष्ठानका महासचिव निर्मल आचार्यले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद को कबड हलमा आयोजना हुने प्रतियोगिता 5 दिनसम्म सञ्चालन हुनेछ। लीग कप नकआउटको आधारमा आयोजना हुने प्रतियोगिताको विजेताले 4 लाख तथा उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै तेस्रो हुने टोलीले नगद 1 लाख रुपैयाँ प्राप्त गर्दा सान्तोना टोलीले 50,000 रुपैयाँबाट पुरस्कृत हुने बताइएको छ। विधागत उत्कृष्ट सर्भर, लिबेरो, स्पाइकर, ब्लकर, सेटर र प्रशिक्षकले जनै 10,000 रुपैयाँ पुरस्कार पाउनेछन् भने सर्वोत्कृष्ट खेलाडीले 15,000 रुपैयाँ पाउनेछन्। प्रतियोगिता आयोजना गर्न अनुमानित कुल 52 लाख रुपैयाँ लाग्ने प्रतियोगितालाई राखेपले 20 लाख रुपैयाँ प्रदान गर्नेछ भने बाँकी रकम विज्ञापन र प्रतिष्ठानबाट जुटाउने प्रतिष्ठानले बताएको छ। कार्यक्रम सफल बनाउनका लागि नेपाल भलिबल संघका अध्यक्षले प्राविधिक रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, के उपायहरू अपनाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। तनावले मानसिक स्वास्थ्यसँगै शारीरिक स्वास्थ्यमा पनि निकै असर गर्छ। समयमा तनाव व्यवस्थापन नगर्दा हाम्रा दैनिक जीवनमा धेरै असहजताहरू आउन सक्छन्। तनाव व्यवस्थापनमा का केही तरिकाहरू जस्तो कल्पना गर्ने। धेरै तनाव भएको समयमा आफूलाई मनपर्ने वा जान मन लागेको ठाउँमा भएको कल्पना गर्न सकिन्छ। आफूलाई समुद्र तटमा बसेको छाल र समुद्रको गन्ध सुन्दै बालुवाको अनुभव गर्न सकिन्छ। यस्तो खालको कल्पना कुनै रेकर्डिङ बजाएर या म्युजिक बजाएर पनि गर्न मिल्छ। 1 मिनेटका लागि आफ्नो आँखा बन्द गर्नुहोस् र आफूलाई एक शान्त दृश्य मार्फत हिँडिरहेको कल्पना गर्नुहोस्। कल्पनामा हिँडिरहेको ठाउँमा आफै छु जस्तो महसुस गर्नुपर्छ। केही मिनेटपछि आफ्नो आँखा खोल्नुहोस् र वर्तमान क्षणमा फर्कनुहोस्। त्यस्तै अर्को हो ध्यान गर्ने। ध्यानले अल्पकालीन तनावबाट राहतका साथै दिगो तनाव व्यवस्थापनका फाइदाहरू ल्याउँछ। ध्यान गर्ने बानी बसाउन आफैले एउटा कुनै मन्त्र भन्ने गर्न सकिन्छ। ढिलो र गहिरो श्वास लिँदै उक्त मन्त्र आफ्नो दिमागमा दोहोर्याउनुपर्छ। ध्यान गरिरहेको समयमा आफूले देखेको, सुनेको, स्पर्श, गन्ध वा स्वाद लिएको महसुस गर्न जरुरी हुन्छ। अर्को हो श्वास फेर्ने तरिका। आफ्नो श्वासमा ध्यान केन्द्रित गर्न वा श्वास फेर्ने तरिका परिवर्तन गर्नाले समग्र तनावको स्तरमा ठूलो फरक पार्न सक्छ। श्वास फेर्ने तरिकाले केही मिनेटमा शरीर र दिमागलाई शान्त पार्न सक्छ। श्वास फेर्न
हेर्न फोकस गर्ने अभ्यास गर्दा तपाईको आसपासको कसैलाई पनि उक्त कुरा थाहा हुँदैन। जस्तो कि आफ्नो नाक मार्फत श्वास लिनुहोस् र कल्पना गर्नुहोस् तपाई शान्त हावामा श्वास लिँदै हुनुहुन्छ, त्यो हावा आफ्नो शरीरभित्र फैलिएको कल्पना गर्नुहोस्। जब तपाई श्वास छोड्दै हुनुहुन्छ कल्पना गर्नुहोस् तनाव बाहिर फाल्दै हुनुहुन्छ। अर्को हो हिँड्ने। हिँड्दा दृश्यमा हुने परिवर्तनको कारण फ्रेश अनुभव गर्न सकिन्छ। तनाव कम गर्नका लागि एकछिन हिँड्नाले दिमाग र शरीरलाई आराम मिल्न सक्छ। प्रियजनलाई अँगालो हाल्नुहोस्। शारीरिक स्पर्शले तनाव कम गर्न धेरै नै काम गर्न सक्छ। प्रियजनलाई अँगालो हाल्नु विशेष लाभदायक हुन सक्छ। जब तपाईले कसैलाई अँगालो हाल्नुहुन्छ अक्सिटोसिन, जसलाई कुडोल हर्मोन पनि भनिन्छ, यस्तो खालको निस्किन्छ। अक्सिटोसिन उच्च स्तरको खुसी र तल्लो तहको तनावसँग सम्बन्धित छ। अक्सिटोसिनले रक्तचाप पनि घटाउँछ। यसले तनाव हर्मोन नोरेप्रिनफ्राइनलाई कम गर्छ र आरामको भावना पनि उत्पन्न गर्न सक्छ। त्यस्तै अर्को चित्र बनाउने या रङ भर्ने, हैन, आर्ट्स गर्ने, ड्राइङ गर्ने गर्नुपर्छ। यदि तपाईलाई चित्र बनाउन मन पर्छ या रुचि छ भने चित्र बनाउनुहोस्। यदि चित्रकलामा चासो छैन भने रंगीन पुस्तकमा रङ लगाउन पनि सक्नुहुन्छ। अनुसन्धानले के देखाउँछ भने रङले ध्यानमा प्रभाव पार्न सक्छ। एउटा अध्ययनले जटिल ज्यामितीय ढाँचामा रङ लगाउने मानिसमा चिन्ताको स्तर घटेको पत्ता लागेको छ। यसले तनाव कम गर्नका लागि पनि सहयोग गर्छ। त्यस्तै अर्को हो हामीले खाने आहार। सन्तुलित आहारले तनावप्रति बढी प्रतिक्रिया ल्याउन सक्छ। उच्च बोसोयुक्त र उच्च चिनीयुक्त खानेकुराले अस्थायी रूपमा राहतको अनुभूति प्रदान गर्न सक्छ, तर यसले दीर्घकालीन तनावलाई चाहिँ थप्छ। स्वस्थ आहारले लामो समयसम्म तनावसँग लड्न मद्दत गर्न सक्छ। अन्डा, एभोकाडो र ओखर जस्ता खानेकुराले मुड बनाउन र ऊर्जा सन्तुलनमा समर्थन गर्छ। त्यस्तै अर्को फुर्सदको समय निकाल्ने। व्यस्तताको समयमा मनोरञ्जन गतिविधि तनावबाट मुक्त हुने एउटा अद्भुत तरिका हुन सक्छ। तर पनि धेरै मानिसले आफ्नो जीवनमा खेल वा अन्य अतिरिक्त रमाइलोका लागि निकै व्यस्त भएको महसुस गर्न सक्छन्। तर तपाईको तालिकामा फुर्सदको लागि पनि समय निर्धारण गर्नाले राम्रो महसुस गर्न मद्दत पुग्न सक्छ। जब तपाईँ राम्रो महसुस गर्नुहुन्छ राम्रो काम पनि गर्नुहुनेछ। त्यस्तै अर्को आफैसँग गफ गर्ने बानीको विकास गर्ने। तनाव नियन्त्रणका लागि आफैसँग कुरा गर्न सिक्नु महत्त्वपूर्ण छ। सकारात्मक आत्मवार्ताले स्वस्थ दृष्टिकोण विकास गर्न मद्दत गर्छ। आफैसँगको कुराकानीले तपाईलाई आफ्ना भावनाहरू व्यवस्थापन गर्न र सकारात्मक कदम चाल्न मद्दत गर्छ। त्यस्तै अर्को हो योग अभ्यास गर्ने। योगले शारीरिक ध्यान, त्यस्तै गरी हल्का व्यायाम र नियन्त्रित श्वास फेर्ने प्रक्रियालाई संयोजन गर्छ। योगले तनावको दीर्घकालीन व्यवस्थापनमा सहयोग गर्छ। योगले विभिन्न प्रकारका शारीरिक, मनोवैज्ञानिक र आध्यात्मिक लाभहरू पनि प्रदान गर्दछ। त्यस्तै अर्को हो व्यायामलाई प्राथमिकता दिने। शारीरिक गतिविधि तनाव व्यवस्थापन र मानसिक स्वास्थ्य सुधार गर्नका लागि महत्त्वपूर्ण छ। तनाव व्यवस्थापन गर्न हिँड्ने, जिम जाने, पौडी खेल्ने जस्ता शारीरिक व्यायामहरू गर्न सकिन्छ। त्यस्तै अर्को हो कृतज्ञता व्यक्त गर्नुहोस्। कृतज्ञताले चाहिँ मानिसलाई सबै चिज चिन्न मद्दत गर्छ। जीवनमा भएका सबै राम्रा चिजको बारेमा सोच्नुहोस्। कृतज्ञताले तनावसँग सामना गर्नका लागि भएका सबै स्रोतहरूको सम्झना दिलाउँछ, जुन धेरै सशक्त हुन सक्छ। अध्ययनहरूले पनि कृतज्ञ व्यक्तिहरूको राम्रो मानसिक स्वास्थ्य, कम तनाव र जीवन राम्रो गुणस्तर भएको देखाएको छ। त्यस्तै आफ्नो कार्यसूचीको मूल्याङ्कन गर्ने। यदि तपाईँ 20 घण्टाको कामलाई 16 घण्टामा सकाउन खोज्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई तनाव चाहिँ बढाउन सक्छ। कामको बोझ घटाउँदा दिनभर राम्रो महसुस गर्नका लागि महत्त्वपूर्ण हुन सक्छ। समय व्यवस्थापन गरेर काम गर्नाले तनावलाई कम गर्न सहज हुन्छ। त्यसकारणले कामको बोझलाई कम गर्ने बानीको विकास चाहिँ गर्नुपर्छ। त्यस्तै अर्को सामाजिक समर्थन खोज्ने। जीवनमा सहयोगी व्यक्तिहरू हुनुले तनाव व्यवस्थापनमा धेरै नै ठुलो भूमिका खेल्दछ। यदि तपाईसँग भावनात्मक समर्थन र मित्रताको कमी छ भने यो प्राप्त गर्न महत्त्वपूर्ण हुन्छ। भावनात्मक सहयोग गर्ने व्यक्ति आफ्नो परिवारभित्रको या बाहिरको जो कोही पनि हुन सक्छ। यसले आवश्यक पर्ने सामाजिक समर्थन दिन सक्दछ। त्यस्तै अर्को हो तनाव थप्ने चिजहरूको व्यवस्था गर्ने। कहिलेकाहीँ तनाव कम गर्ने उत्तम तरिका भनेको जीवनबाट तनाव थप्ने चिजहरूको वास्ता नगर्नु हो। जीवनमा तनावमा थपिने चिजहरूबाट छुटकारा पाउनुहोस् ताकि तपाईँ थप शान्ति अनुभव अथवा महसुस गर्न सक्नुहोस्। धेरै डिजिटल उपकरणहरूको प्रयोग गर्नु, निरन्तर रूपमा रक्सी पिउनु, धेरै क्याफिन उपभोग गर्नु जीवनमा थप तनाव थप्न सक्ने केही चिज हुन्। आफ्नो दैनिक बानीमा केही परिवर्तन गर्नाले तनावबाट मुक्त पाउन सकिन्छ अथवा तनावलाई कम गर्न मद्दत पुग्न सक्दछ। दर्शक महानुभाव, आज हामीले यहाँलाई तनाव कम गर्नका लागि के गर्न सकिन्छ, तनावको व्यवस्थापन गर्नका लागि कस्ता खालका उपायहरू अपनाउन सकिन्छ भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। हाम्रो यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला र सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला, किनकि यो जानकारी जति धेरै बाँड्यो त्यति धेरै बढ्छ। त्यसकारणले गर्दाखेरि तपाईले सुन्नुभयो, हेर्नुभयो, तपाईलाई राम्रो लाग्यो, अरूलाई पनि पुर्याइदिनु होला है त।
हवस् त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे फेरि हामी लिएर उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका साथ समाचार पार्टी हेर्दै गर्नुहोला। नमस्कार।